यस कथालाई सम्प्रेषण गर्नुभएको छ लेखमणि खड्काजीले। आज म उहाँको यो कथामा मेरा यी टुटे फुटेका आवाज भर्दैछु। समय मिलाएर अन्तिमसम्म सुनिदिनुहोला। र यदि कहीँ कतै कसैको जीवनसँग मेल खान पुगेमा यो एउटा संयोग मात्र हुनेछ। यसलाई एउटा कथाको आधारितमा मात्र बुझिदिनुहोला। यसरी सुरु हुन्छ कथा। कुरो 8 वर्ष अघिको। पाल्पाको टिएमसी कलेजमा म स्नातक सिद्ध्याउँदै थिएँ। चाँदनी र म यति नजिक भएका थियौँ कि सायद त्यति सन्निकट त गगन र तारा पनि कहाँ थिए होला। घरकी एक्ली छोरी, अध्ययनमा मेधावी, व्यवहारमा सबैकी प्रिय र सहयोगी, अनि जिउडालमा बगैँचाको गुलाब जस्तै। उनलाई नराम्रे ठान्ने को पो थियो होला र। जब हाम्रो सामिप्यता र साइनो अघि बढ्यो, धेरैलाई मन परेको थिएन, विशेष गरी त उनका आफन्तलाई। तर हाम्रो साइनो यसरी बलियो भएको थियो कि सम्झौताको चरणमै चरम र कडा अग्नि परीक्षालाई पास गरेर मात्रै सम्भव भएको थियो। पुरुष प्रधान समाजमा नारीलाई बुहारी बनाएर पुरुषको जन्मघर अन्माउने प्रचलित सामाजिक व्यवस्था विपरीत उनको र मेरो सम्झौतामा म चाहिँ बेहुला बनेर उनको जन्मघर भित्रिनु पर्ने शर्तमा प्रेमको तमसुक गरिएको थियो, जुन प्रथालाई यो समाजमा घर ज्वाइँ बस्ने भनेर चिनिन्छ। तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। समय निकै बदलिएछ। समय सँगसँगै हाम्रो सम्बन्ध पनि बदलियो भनेर त म कसरी भन्नु। तर यति भन्न सक्छु, बदलिएको समाज र समय सामु म अनभिज्ञ रहिरहँदा उनको र मेरो सम्बन्धको गोरेटो पनि बदलिए जस्तो भएछ। स्नातकको अन्तिम ढोका उघार्नै लाग्दा एक दिन कलेजमा साथीको चिठी आयो, जसमा मुख्य विषय थियो चाँदनी र सूर्यको बिहेबारीको कुरो। हिँड्दा हिँड्दै शिथिल गोडाहरूले भुइँ चुम्न छोडे। मेरो जन्म घरको मूल बाटो यस अघि नै भत्किसकेका थिए। चाँदनीसँग भएको सही छापको कागज च्यातेर उनको घरको ढोकाभित्र सूर्य पसिसकेको थियो। फर्केर गाउँ जाने बाटो थिएन। अध्ययनको बाँकी पाटो पुरा नगर्दै देश छोडेर टाढा जाने निर्णय गरे। सबै प्रक्रिया पुर्याउन झन्डै 6 महिना लाग्यो। कसैलाई जानकारी नदिएरै म टिआइएबाट दरिद्र मन र विक्षिप्त हृदय लिएर निष्फिक्री आकाशमा उडेर देश छोडे। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर, तिमी बिना एक्लै बाँच्ने हिम्मत जुटाएर। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। आज 7.5 वर्ष बितिसकेछ। निकोटिनले खाएका औँला र ओठहरू पहेलिँदै गए। हुँदा हुँदा शरीर निकै कमजोर हुन पुग्यो। अरबको बालुवामाथि चुहाउनु पर्ने पसिना बन्द भएपछि थोरै जीवन र धेरै मृत्युको सम्भावना बोकेर म नेपाल फर्किएँ 7.5 वर्षपछि। संयोग पनि कस्तो, जब नेपाल फर्किएँ
केही दिन काठमाडौँको बसाइपछि जन्मेको गाउँ पुग्न भनेर काठमाडौँदेखि धनगढीको रात्रि बस चढे खप्तड एक्सप्रेस। मध्य साउनको महिना, भारी मनसुनी वर्षा, मुगलिनमा गएको पहिरोले रातभर छेक्यो। पूर्वमा बिहानी चढेसँगै मुगलिनको पहिरो पन्छाएर म गैडाकोट आएँ। तर रातभरको वर्षासँगै आएको बाढीले कावासोती नजिकै 3 नम्बर पुल बगाउँदा बाटो अवरुद्ध थियो। राजमार्गमा लहरै गाडीको लाइन यात्रीहरूको पर्खाइ र आवतजावत सँगै बसबाट ओर्लिएर किनारमा उभे नारायणीको अविरल बेगलाई निहाल्दै गर्दा आँखाको सामान्य चाँदनीलाई देखे। केही पर चम्किलो अनुहार, उस्तै मङ्गोलियन नयनभित्र तेजस्वी बत्ती बलिरहेको जस्तो। साइडमा ब्याग भिरेर हातमा ड्राई फ्रुट समाएकी र फाटफुट चाउचाउका मसिना दानाहरूलाई एक मुखमा राख्दै अनि पुनः विश्राम गर्दै म टाढाबाट लुगेर उनलाई चिहाइरहन खोजेँ। तर राजमार्गभरि फैलिएको भिडले उनलाई छेकिदियो। लाग्यो मेरो आस्थाको पूजा र उनीसँगको प्रेम निश्चल तथा निष्कपट थियो र त स्वदेशमा पाइला टेक्ने बित्तिकै उनको दर्शन पाएँ। हृदयमा कौतूहलता बोकेर उनको नजिकै गए। केही पल नदेखे झै गरे, तर उनले त देखिहालिन्। विस्मय नजरले हेरिरहन्। केही बेर हेराहेर मात्रै गरिरह्यौँ अनि हामी बोल्यौँ। उनको बिहेपछिको यो पहिलो भेटमा संसारकै अमूल्य वस्तु भेट्टाए जस्तो। कमजोरीले लखतरान शरीरमा 1000 क्यालोरीको ऊर्जा एकाएक थपिए जस्तो। नजिकै नारायणी बगिरहेको थियो। राजमार्गको भिडलाई छिचोलेर हामी गयौँ केही तल नारायणी किनारमा। अचेल, कस्तो छ तिमीलाई? बोल्दा बोल्दै केही बेर छाएको सन्नाटामा नारायणीको छालसँगै बग्दै जाँदा सबै अतीतहरू मस्तिष्कमा घुमिरहेको बेला उनको यो बोलीले झस्कायो। नदीसँगै बगिरहेको भावना र नदीको गहिराईमा डुबेका नजरलाई उनीतर्फ पुर्लुक्क पार्दै भने, चाँदनी बिनाको आकाश कस्तो होला, केवल कल्पना मात्र गर्न सक्छौ। निस्पष्ट अन्धकार, जताततै सुनसान मझेरी, ज्योति बिनाको ब्रह्माण्ड जस्तो। यस्तै अँध्यारोको बीचमा आशाको सानो मैनबत्ती सल्काएर त्यसको दियोले उज्यालो खोज्ने प्रयास गर्नुपर्छ सबैले। यति हताश किन हुन्छौ? उनले भने। म चुपचाप रहिरहेँ। केही बेर पछि भने, सल्काउने मैनबत्ती नै छैन, खोसियो सबै। उनी केही बोलिनन्। एकहोरो हेरिरहन् नदीको धारतर्फ। निकै बेर पछि बोलिन्, अब त जाँदैनौ नि फर्केर फेरि? उनीतिर आँखा पुर्लुक्क पार्दै भने, थाहा छैन। जब पराई भूमिले आयोग्यताको प्रमाणपत्र
थमाएर फर्काइदियो भने फेरि अर्को ढोका कसरी खुल्ला र? नियतिले पनि कस्तो उपहार दियो। न यो समाजमा प्रेम बिक्यो, न अर्को देशमा शरम बिक्यो। खुद्रा पसलले क्यारेटमा बिक्रीको लागि राखेका थोरै बासी तरकारीहरू बिक्री नभएर थन्काए जस्तै थन्कियो मेरो जीवन त। कति लुकेर मात्र हेरिरहनु, उनको आँखामा आँखा जुधाउँदै एकटकले हेरिरहे। बेला बेला अर्को दिशातिर टाउको घुमाउँथिन् उनले, अनि आँखाले डुबुल्की मारेका पानीलाई रातो पछ्यौरीले पुछी मतिर फर्किन्। आफू सम्हालिन सकेकी थिएनन् र पनि भनिन्, सम्हाल आफूलाई, तिमी त छोरा मान्छे हौ नि, सानो मन गरेर हुन्छ। म चुपचाप रहिरहे। नदीको ढिलमा बसेर ससाना ढुङ्गाहरू समाउँदै केही पर ढुङ्गा हान्थे। केही बेर तरङ्ग जम्थ्यो अनि हराएर जान्थ्यो, हाम्रो सम्बन्ध हराए झैँ। फालेको ढुङ्गा फर्कन्न थियो, नदीकै गहिराईमा डुबेर हराउँथ्यो। तिम्रो प्रेममा म डुबेर हराए जस्तै। ओ जान, तिम्रो प्रेममा म डुबेर हराए जस्तै। चिनारी भित्रको चिनारी कथा अन्तिम भेट। यस कथाको बाँकी अंश अर्को भागमा प्रस्तुत गर्ने बाचासहित आजलाई म छुट्टिन्छु। छुट्टिनु अघि तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्टमा लेखिदिनुहोला। अनि सधैँ यस्तै विषयवस्तुका भिडियोहरू हेर्न अनि सुन्नको लागि तपाईँ मेरो फेसबुक पेज तुलाराम डाङ्गी छेत्री, यस पेजलाई लाइक अनि फलो गरी सधैँ मसँग जुडिरहनुहोस्। अनि यस्तै गरी तपाईले युट्युबमा पनि भेट्नुहुनेछ। युट्युबमा तुलाराम डाङ्गी छेत्री सर्च गर्नुहोस्। त्यहाँ तपाईले यस्तै विषयवस्तुका भिडियोहरू लगायत अन्य विधाका भिडियोहरू पनि भेट्नुहुनेछ। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला भन्दै आजलाई म तुलाराम डाङ्गी छेत्री बिदा हुन्छु। तपाईको दिन शुभ रहोस्।